नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस नयाँ एपिसोडमा। आजको यस एपिसोडमा मैले भन्सार प्रशासनका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। मूलतः यस एपिसोडमा मैले नेपालको विगतको भन्सार प्रशासन, हिस्टोरिकल कन्सेप्ट र वर्तमानमा भन्सार प्रशासनको अवस्था के छ भन्ने विषयमा विस्तृत रूपमा व्याख्या गर्नेछु। यो टपिक्स लोकसेवा आयोगको विभिन्न प्रतियोगितात्मक परीक्षार्थीहरूका लागि बहुतै उपयोगी टपिक्स हो। त्यस्तै भन्सार एजेन्टको लिखित परीक्षाको लागि पनि भन्सार प्रशासन अत्यन्त महत्त्वपूर्ण टपिकको रूपमा रहेको छ र यसबाहेक अरू भन्सारसँग सम्बन्धित अरू व्यक्तिहरूका लागि पनि यो टपिक उति नै महत्त्वपूर्ण हुनेछ। त्यसैले साथीहरू आउनुहोस्, आजको यस भन्सार प्रशासनलाई विलम्ब नगरेर सुरु गरौँ। सबैभन्दा पहिला भन्सार प्रशासनको ऐतिहासिक विकासक्रमको बारेमा म चर्चा गर्नेछु। कुनै पनि मुलुकको भन्सारले अहिलेको अवस्थामा भन्सारले राजस्व सङ्कलन गर्ने काम गर्छ, त्यस्तै वैध व्यापारहरूलाई सहजीकरण गर्ने काम पनि गर्छ, अवैध व्यापारहरूको नियन्त्रण गर्ने काम गर्छ र समाजलाई अथवा कुनै पनि मुलुकको अर्थतन्त्रलाई बाहिरबाट आउने खराब वस्तुहरूबाट रोक्ने काम पनि गर्छ। यसरी भन्सार प्रशासनको विविधीकृत रूपमा कार्यक्षेत्रहरूमा व्यापकता आइरहेको सन्दर्भमा विगतमा भन्सार प्रशासन कस्तो थियो त, त्यसरी सिंहावलोकन गर्दै जाने क्रममा हामी वैदिक कालसम्म पुग्न सक्छौँ। वैदिक काल भनेको करिब 1500 ईसापूर्वदेखि 500 ईसापूर्वसम्मको काललाई हामीले वैदिक काल भनेर भनेका छौँ। यो कालमा जुन वैदिक वाङ्मयहरू आएको छ, वैदिक साहित्यहरू, वैदिक वाङ्मयहरू छ, त्यसमा कर असुलुपर गर्नुपर्ने भन्ने बारेमा विभिन्न कुराहरू उल्लेख भएको पाइन्छ। वैदिक कालमा कर सङ्कलन गर्ने कार्यलाई भगदूत भनेर भनिएको छ, जुन चाहिँ ऋग्वेद लगायतका अरू विभिन्न वैदिक साहित्य वाङ्मयहरूमा उल्लेख भएको पाइन्छ। त्यस्तै पछिल्लो समयमा वैदिक कालभन्दा पछाडि कौटिल्यको कालमा ईसापूर्व 3rd शताब्दीतिर कौटिल्यको जुन अर्थशास्त्र आएको थियो, त्यो अर्थशास्त्रमा भन्सारलाई उनले तट कर भनेर भनिएका थिए। तट भनेको सीमा, कर भनेको सीमाबाट हुने व्यापारमा लाग्ने शुल्क। त्यस्तै उनले यो तट करलाई अथवा भन्सारलाई मूलभूत रूपमा दुई भागमा बाँडेका थिए। एउटालाई निष्क्रम्य भनेर भनिएको थियो। निष्क्रम्य भन्नुको मतलब निर्यात, एक्सपोर्ट, र त्यस्तै प्रवेश्य भनेको थियो। प्रवेश्य भन्नुको मतलब आफ्नो देशभित्र बाहिरबाट सामानहरू प्रवेश गर्ने काम, जसलाई हामी अहिले पैठारी अथवा आयात अथवा इम्पोर्ट भनेर भन्छौँ। त्यस्तै कौटिल्यको अर्थशास्त्र अनुसार कुनै खास देशबाट गरिएको आयातमा हुने भन्सार छुटलाई देशोपकार भनेर भनिएको थियो। देशोपकारको अर्थ कुनै पनि देशलाई उपकार गरिएको। कसरी उपकार गरियो त भन्नाले, त्यो देशबाट आउने सामानहरूमा भन्सार छुट दियो, त्यसैले व्यापार प्रवर्धन गर्न सहयोग गरियो, त्यसैले त्यसलाई देशोपकार भनेर भनिएको छ। अहिले हामी भन्सार माफी भनेर भन्छौँ, भन्सार माफी अथवा शून्य दरमा अथवा भन्सार छुट भन्ने कुराहरू गर्छौँ। त्यसैको कौटिल्यकालीन अर्थशास्त्रमा त्यसलाई देशोपकार भनेर भनिएको छ। कौटिल्यकै अर्थशास्त्रमा कर प्रशासनलाई हेर्ने जुन कार्यालय छ, त्यो कार्यालय समाहर्ता भनेर भनिएको छ। हामी कर्मशः लिच्छवी कालमा आउँछौँ। नेपालको सन्दर्भमा लिच्छवी काललाई हामी व्यापार वाणिज्यदेखि लिएर अरू राजनीतिक क्षेत्रहरूमा र सामाजिक क्षेत्रमा एउटा गोल्डेन सुनौला कालको रूपमा लिन्छौँ, सुनौलो समयको रूपमा हामीले लिन्छौँ। यो बेलामा व्यापारहरू एकदमै फस्टाएको अवस्था थियो। लिच्छवीकालीन समयमा निकासी पैठारी गर्ने व्यापारीहरूको समूह हुन्थ्यो, जसलाई सार्थ भनेर भनिन्थ्यो। र त्यो जुन व्यापारी निकासी पैठारी गर्ने व्यापार सम्बद्ध व्यक्तिहरूको समूहको जो नायिके हुन्थ्यो, त्यसलाई हामीले सार्थबाहा भनेर भनिन्थ्यो। सार्थको अर्थ व्यापारीहरूको झुन्ड, एउटा एउटा झुन्ड, आफ्नो आफ्नो झुन्डमा व्यापारीहरू रहन्थे, जो निकासी र पैठारी गर्ने काममा व्यस्त हुन्थे। ती प्रत्येक झुन्डहरूको आफ्नो आफ्नो नायिके हुन्थ्यो र त्यो नायिके, त्यो प्रधान, त्यसलाई चाहिँ सार्थबाहा भनेर भनिन्थ्यो। लिच्छवी कालमा खास गरिकन तीन किसिमका करहरू लगाएको हामी पाउँछौँ। पहिलो भाग, जो चाहिँ कृषिमा लगाइन्थ्यो, र त्यस्तै अर्को भोग, जुन चाहिँ पशुपालनमा लगाइएको थियो, र कर भनेर भनिएको थियो, त्यस्तो करलाई व्यापारमा लगाइन्थ्यो, र विदेशबाट आउने करहरूमा, विदेशबाट आउने अथवा विदेश पठाउने त्यस्तो खालको व्यापारमा पनि कर लगाउने चलन थियो। लिच्छवी कालमा जुन कर उठाउने अड्डा थियो, त्यस्तो प्रकारको अड्डालाई कुथेर भनेर भनिन्थ्यो। कुथेर भनेको कर प्रशासन हो, अहिलेको जुन कर प्रशासन भन्छु त्यसलाई कुथेर भनेर भनिएको थियो। त्यस्तै मित्रहरू, लिच्छवी कालमा वस्तुको क्रय विक्रय हुने स्थायी स्थानहरू, जहाँ जहाँ व्यापारिक केन्द्रहरू थिए, तिनी व्यापारिक केन्द्रहरूलाई द्रङ्ग भनेर भनिन्थ्यो। व्यापारिक केन्द्रहरू अहिले जस्तो विराटनगर, वीरगन्ज, नेपालगञ्ज भनेको जस्तो जहाँ जहाँ व्यापारहरू हुन्छ, डेन्सली पपुलेटेड एरियाहरू, त्यसलाई द्रङ्ग भनेर भनिन्थ्यो, जो चाहिँ व्यापारिक केन्द्रहरूको रूपमा रहेको थियो। र तिनै व्यापारिक केन्द्रहरू अथवा तिनै द्रङ्गहरूमा भन्सारका कार्यालयहरू, कर कार्यालयहरू स्थापना गरिएको थियो, र सामान ओसार पसारमा नियन्त्रण पनि गर्ने गरिन्थ्यो त्यो बेलामा, जसलाई अनिहार्य भनेर भनिन्थ्यो। अनिहार्य भन्नुको मतलब सामान ओसार पसार गर्नमा नियन्त्रण गर्ने, जस्तो अहिले हामी निकासी पैठारी नियन्त्रण भनेर भन्छौँ नि, हो त्यस्तै निकासी पैठारी नियन्त्रण गर्ने कार्यलाई अनिहार्य भनेर भनिन्थ्यो। अब लिच्छवी कालपछि हामी मल्लकालमा आउँछौँ। मल्लकालको समयमा भोटसँगको व्यापार एकदमै बढ्यो,
भोट चिन र मङ्गोलियासम्म नेपालको व्यापार थियो भनेर भनिन्छ। त्यो बेलाको सबैभन्दा ठुलो व्यापारिक नाका भनेको बनेपा थियो। बनेपाबाट भोटतर्फको सम्पूर्ण व्यापार निर्देशित हुन्थ्यो, त्यहाँबाट व्यापारहरू हुने गर्थ्यो र भारतबाट आउने जति पनि आयातित वस्तुहरू थियो तिनीहरूमा मूलत दुई ठाउँमा, एउटा पर्सामा र अर्को हेटौडामा भन्सार कार्यालयहरू स्थापना गरिएको थियो र तिनै कार्यालयहरू मार्फत भन्सार लिने काम गरिन्थ्यो। त्यस्तै भन्सारलाई ठेक्कामा दिने प्रणालीको सुरुवात पनि मल्लकालमा नै भएको थियो र मल्लकालभन्दा पछाडि जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, त्यो एकीकरण गरिसके पश्चात शाहकालको बीजारोपण भयो र शाहकालमा यसरी ठेक्का दिने प्रणालीलाई बजार अड्डाको रूपमा स्थापना गरियो। बजार अड्डा भन्नाले जहाँ जहाँ बजारहरू छन् त्यहाँ त्यहाँ सरकारले अड्डाहरू खोल्ने, त्यही अड्डा मार्फत भन्सार र लगायतका अरू करहरू असुल उपर गर्ने। यसरी राणाकालमा काठमाडौँमा काठ लगायतका विभिन्न मालवस्तुहरूमा पनि कर असुल उपर गरिन्थ्यो। काठहरू ओसार पसार गर्दा त्यसलाई जगात भनेर भनिन्थ्यो। अहिले जगाती भन्ने ठाउँ यहाँले ठाउँ ठाउँमा देख्नुहुन्छ, जस्तो भक्तपुरमा तपाईँ देख्नुहुन्छ जगाती। त्यो भनेको के हो त, राणाकालमा भन्सार असुल उपर गर्ने, कर असुल उपर गर्ने, काठको ओसार पसार हुँदा कर असुल उपर गर्नुपर्ने ठाउँलाई जगात भनेर भनिन्थ्यो र त्यो ठाउँलाई जगाती भनेर भनिएको थियो। 2007 सालभन्दा पहिला नेपालको भन्सार प्रशासन ठेक्का प्रणालीमा आधारित थियो। मूलत दुईवटा ठेक्काहरू थियो, एउटालाई भनिन्थ्यो वज्र ठेक्का र अर्कोलाई भनिन्थ्यो शुद्ध ठेक्का। वज्र ठेक्का भनेको सरकारले विभिन्न दरहरू र शर्तहरू तोकिदिने र त्यस बापत उठाउने वज्र ठेक्का थियो। तर कुनै पनि शर्तहरू नतोकिकन सरकारले कुनै एक महिना, छ महिना अथवा एक वर्ष, दुई वर्ष निश्चित समय मात्रै तोक्ने, अरू बाँकी केही पनि कुराहरू नतोक्ने, त्यसलाई शुद्ध ठेक्का भनिन्थ्यो। शुद्ध ठेक्का भनेको विशुद्ध सरकारलाई दिने रकम निश्चित गर्ने र त्यसबाहेक अरू सबै शर्तहरू, कुनै पनि शर्तहरू नतोकेर सम्पूर्ण त्यो कर उठाउनेवालाले उठाइदिने, त्यसलाई चाहिँ शुद्ध ठेक्का भनेर भनिएको थियो। वज्र ठेक्का भन्नुको मतलब सरकारले सम्पूर्ण रूपमा सबै शर्तहरू सरकारले तोकिदिने तर ती शर्तहरूको आधारमा बजारबाट कर उठाउने, त्यसलाई वज्र ठेक्का भनिएको थियो। पछि 2008 सालभन्दा पछिसम्म पनि हाम्रो मदिराहरू चाहिँ धेरैजसो मदभट्टी ठेक्कामै लगाइन्थ्यो। 2048 सालसम्म पनि त्यस्तो ठेक्का प्रणालीको प्रचलन हाम्रो नेपालमा थियो। त्यो चाहिँ हाम्रो मल्लकालीन समयदेखि नै सुरुवात भएको थियो, कर उठाउनका लागि ठेक्का प्रणालीमा दिने। र शाहकालमा चाहिँ र राणाकालमा चाहिँ यसले बहुत धेरै विस्तारित रूप लियो। वज्र ठेक्का र शुद्र ठेक्का नामका दुईवटा ठेक्का प्रणालीहरू प्रचलनमा भए। त्यसपछि नेपालमा प्रजातन्त्र आयो। 2007 सालमा जब 1950 जुलाईमा भारतसँगको वाणिज्य सन्धि भयो, त्यो वाणिज्य सन्धि बमोजिम अब भन्सारहरू आन्तरिक रूपमा बजार बजारमा राख्ने होइन, भन्सार कार्यालयहरू बोर्डरमा मात्रै राख्नुपर्छ, सीमान्तमा जहाँ सीमा समाप्त हुन्छ त्यहाँनिर गएर मात्रै भन्सार कार्यालयहरू राखिनुपर्छ भन्ने 1950 भारतसँगको वाणिज्य सन्धिले व्यवस्था गर्यो। र त्यसपछि मात्रै नेपालका जुन आन्तरिक बजारहरूमा रहेका जुन बजार अड्डाहरू थिए ती बजार अड्डाहरू सबैलाई अब 1950 भन्सार अड्डाहरूमा रूपान्तरण गरियो। यसैले विधिवत रूपमा नेपालमा भन्सार कार्यालयहरू 2007 सालभन्दा पछाडि मात्रै स्थापना भएको हामी पाउँछौँ। त्यसभन्दा अगाडि बाह्य भन्सारभन्दा पनि आन्तरिक बजार अड्डाहरू रहेका थिए। त्यस्तै 2008 सालमा नेपालमा अर्थ मन्त्रालयको स्थापना भयो र यो अर्थ मन्त्रालयको विधिवत स्थापना भइसके पश्चात भन्सार प्रशासन सञ्चालन गर्नका लागि आय विभागलाई जिम्मा दिइयो। अर्थ मन्त्रालयभित्र एउटा आय विभाग भन्ने गठन गरिएको थियो। त्यो आय विभागले भन्सारको समग्र कामहरू गर्थ्यो। 2009 सालमा विराटनगर, वीरगन्ज, जनकपुर, भैरवा र नेपालगञ्जमा यो चारवटा पाँचवटा ठाउँमा भन्सार कार्यालयहरू स्थापना गरियो। त्यसैले नेपालको सबैभन्दा पहिला पाँचवटा भन्सार कार्यालयहरू कुन हुन् भन्दा विराटनगर, वीरगन्ज, जनकपुर, भैरवा र नेपालगञ्ज हुन्। त्यस्तै 2014 साल वैशाख 22 फेरि कस्टम्स कमिसनर अफिसको स्थापना गरियो, कस्टम्स कमिसनर अफिस। त्यसपछि 2018-19 आर्थिक वर्षमा आएर चोरी निकासी तथा पैठारी नियन्त्रण गर्न भन्सार तथा अन्तशुल्क विभाग अन्तर्गत भन्सार चोरी नियन्त्रण टोलीको गठन गरियो, भन्सार चोरी नियन्त्रण टोलीको गठन गरियो। 2019 सालमा भन्सार तथा अन्तशुल्क डाइरेक्टरको अफिसको स्थापना गरियो। त्यस्तै 2019 सालमा फेरि भन्सार ऐन लागू गरियो र त्यसको नियमावली 2026 ल्यायो। त्यसैले नेपालमा सबभन्दा पहिलो भन्सार ऐन भनेको भन्सार ऐन 2019 हो र नियमावली 2026 हो। 2023 फेरि भन्सार र अन्तशुल्क विभागहरूलाई अलग अलग गरियो, भन्सार टोलीलाई भन्सार रेखदेख नियन्त्रण टोलीमा परिणत गरेर भन्सार विभागको मातहतमा ल्यायो। त्यसैले विधिवत रूपमा नेपालमा भन्सार विभागको स्थापना 2023 सालमा भएको हामी पाउँछौँ। 2049 साल साउन महिनाको 1 भन्सार प्रशासन गर्नका लागि नेपाल प्रशासन सेवा अन्तर्गत राजस्व समूहको गठन भयो। अहिलेसम्म यही राजस्व समूह नै यो भन्सार प्रशासनमा संलग्न भएको हामी पाउँछौँ। यस्तै 2061 साल वैशाख महिनाको 11 नेपाल विश्व व्यापार सङ्घको 147 सदस्य भयो र 2006 जनवरी 1 नेपालमा साफ्टा पनि
भयो। यसरी ऐतिहासिक रूपमा हामीले हेऱ्यौँ भने भन्सारले एउटा ठुलो छलाङ मारेको हामी पाउँछौँ। अब नेपालमा समग्रतामा राजस्व प्रशासनका विभिन्न डेडलाइनहरू के के छ त, तिथिमितिहरू भनेर भन्नुपर्दा, सबभन्दा मेजर माइलस्टोनहरूमा 2008 सालमा अर्थ मन्त्रालयको स्थापना भयो र त्यही साल नै केन्द्रीय ट्यारिफ बोर्डको स्थापना पनि भयो। 2014 सालमा कस्टम्स कमिसनर अफिसको स्थापना गरियो र 2016 सालमा भन्सार तथा अन्तशुल्क विभाग भनेर एकीकृत विभाग गठन गरियो। त्यसपछि 2018 सालमा आउँदा भन्सार चोरी नियन्त्रण टोलीको गठन गरियो र 2023 विधिवत रूपमा भन्सार तथा अन्तशुल्क विभागलाई अलग गरियो र 2023 सालमा नै भन्सार विभागको आधुनिक भन्सार विभागको स्थापना भयो। 2023 सालमै फेरि भन्सार रेगदेख टोली पनि गठन गरियो र 2037 सालमा राजस्व प्रशासन तालिम केन्द्र, जसलाई अहिले हामी सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र भनेर भन्छौँ, राजस्व प्रशासनसँग सम्बन्धित भन्सार प्रशासनसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई कर्मचारीहरूलाई तालिम दिनका लागि 2037 सालमा तालिम केन्द्रको स्थापना गरियो। 2048 सालमा बिक्री कर विभागको स्थापना भयो। यस्तै 2049 साल साउन 1 गते राजस्व समूहको स्थापना भयो। 2054 सालमा नेपालमा मूल्य वृद्धि कर विभाग अन्तर्गत 17 कार्यालयहरू स्थापना गरियो। 2058 सालमा मूल्य वृद्धि कर विभाग र कर विभागलाई एकीकृत गरेर आन्तरिक राजस्व विभागको स्थापना गरियो र यो विभाग अन्तर्गत तत्कालीन समयमा जम्मा 21 आन्तरिक राजस्व कार्यालयहरूको स्थापना गरियो। 2060 सालमा ठुला करदाता कार्यालयको स्थापना भयो। 2067 सालमा भन्सार विभाग अन्तर्गत भन्सार जाँचपास पछिको परीक्षण PCA पोस्ट क्लियरेन्स अडिट कार्यालयको स्थापना गरियो। विधिवत रूपमा 2066 साल असोज 4 गते भन्सार जाँचपास पछिको परीक्षण कार्यालयको स्थापना भयो र 2074 सालमा आन्तरिक राजस्व विभाग अन्तर्गत मध्यम स्तरीय करदाता कार्यालयको पनि स्थापना भयो। यसरी हामीले ऐतिहासिक रूपमा हेऱ्यौँ भने भन्सार विभागलाई अब हामीले हेर्न सक्छौँ। भन्सार विभाग अन्तर्गत विभिन्न खालका डेभलपमेन्टहरू भइराखेका छन् र अहिलेको अवस्थामा भन्सार विभागको अवस्था कस्तो छ भन्नेतर्फ हामी अब विचार गर्छौँ। भन्सार विभाग अर्थ मन्त्रालय अन्तर्गतको एउटा विभाग हो। अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व विभाग, भन्सार विभाग, राजस्व प्रशासन तालिम केन्द्र तिनवटा विभागहरू छन् र एउटा महालेखा नियन्त्रकको कार्यालय पनि छ। यसरी यो चारवटा विभागहरूमध्ये एउटा विभाग भन्सार विभाग हो। यो अर्थ मन्त्रालयको सबभन्दा पुरानो सङ्गठन संरचना पनि हो। यसले आयात र निर्यातमा भन्सार र महसुल तथा अन्य करहरू सङ्कलन गर्ने गरी यसलाई कार्यादेश अथवा अधिकार प्राप्त भएको छ। 7 सालमा भन्सार प्रणालीमा व्यवस्थापनको काम सुरुवात भएको भए तापनि अघि नै यहाँहरूलाई थाहा भइसक्यो 2023 सालबाट मात्रै अर्थ मन्त्रालय अन्तर्गत अलग्गै भन्सार विभागको स्थापना भएको हामी पाउँछौँ। अब अहिले भन्सार विभागमा कति जनशक्ति कार्यरत छ त भन्दा, भन्सार विभाग र अन्तर्गतको कुल दरबन्दी 1427 कार्यरत छ। त्यस्तै भन्सार विभागमा कार्यरत जनशक्ति, भन्सार विभागमा मात्रै कार्यरत जनशक्ति 112 छ भने, समग्र भन्सार कार्यालयहरूमा भन्सार विभाग बाहेक बाहिरका भन्सार कार्यालयहरूमा कार्यरत जनशक्ति 1315 रहेको छ। भन्सार विभागको सङ्गठन संरचना कस्तो छ त भनेर हेर्दा, भन्सार विभाग अन्तर्गत अहिले भन्सार जाँचपास पछिको परीक्षण कार्यालय एउटा छ काठमाडौँमा। त्यस्तै भन्सार कार्यालयहरू, मूल भन्सार कार्यालय भनेर भन्छौँ, त्यो मूल भन्सार कार्यालय जम्मा 38 छ मुलुकभरि। त्यस्तै यी मूल भन्सार कार्यालय अन्तर्गत साना साना कारोबार गर्नका लागि साना साना छोटी भन्सार कार्यालयहरू स्थापना गरिएको छ। त्यो जम्मा छोटी भन्सार कार्यालयहरू 133 रहेका छन्। अब भन्सार विभागमा जम्मा 2 महाशाखाहरू छन्। 2 महाशाखाहरूमा एउटा महाशाखामा 8 र अर्को महाशाखामा 5 शाखाहरू छन्। यसरी भन्सार विभाग अन्तर्गत जम्मा 13 शाखाहरू रहेका छन्। 2 महाशाखा र 13 शाखाहरू रहेका छन्। भन्सार विभागले यही 2 महाशाखा र 13 शाखा अन्तर्गत रहेर आफ्नो भन्सार प्रशासन सम्बन्धी कामहरू सञ्चालन गर्ने गर्दछ। भन्सार विभाग अन्तर्गत रहेको शाखामा सुधार तथा व्यवस्थापन महाशाखा हो। यो महाशाखा अन्तर्गत 8 शाखाहरू रहेका छन्। त्यो अन्तर्गत भन्सार सुधार तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखा, भन्सार मूल्याङ्कन तथा पुनरावलोकन शाखा, अनुसन्धान तथा अनुपालन शाखा, अनुगमन शाखा, जोखिम व्यवस्थापन शाखा, आर्थिक प्रशासन शाखा, सामान्य प्रशासन तथा जनशक्ति विकास शाखा र तथ्याङ्क व्यवस्थापन शाखा। यसरी सुधार तथा व्यवस्थापन महाशाखा अन्तर्गत 8 विभिन्न शाखाहरू छन्। त्यस्तै नीति तथा सञ्चालन महाशाखा अन्तर्गत 5 शाखाहरू रहेका छन्। ती शाखाहरूमा नीति महसुल शाखा, सेवाग्राही सहजीकरण शाखा, वर्गीकरण तथा पुनरावलोकन शाखा, प्रयोगशाला शाखा र सूचना प्रविधि तथा पूर्वाधार शाखा। यसरी यो 5 शाखाहरू रहेका छन्। अब अहिले भन्सार विभागको समग्र सङ्गठन संरचना कस्तो छ त भन्दा, भन्सार विभागको नेतृत्व महानिर्देशकले गर्नुहुन्छ। महानिर्देशक राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुन्छ
र महानिर्देशक अन्तर्गत दुईवटा उपमहानिर्देशकहरू हुनुहुन्छ। उपमहानिर्देशक पनि नेपाल प्रशासन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सहसचिव हुनुहुन्छ। यसरी भन्सार विभागमा तिनवटा सहसचिवको दरबन्दी भएको छ। एउटा महानिर्देशक हुनुहुन्छ, उहाँ अन्तर्गत उपमहानिर्देशक एकजनाले नीति तथा सञ्चालन महाशाखाको लिड गर्नुहुन्छ। त्यस्तै अर्को उपमहानिर्देशक सहसचिवले सुधार तथा व्यवस्थापन महाशाखाको नेतृत्व गर्नुहुन्छ। उपमहानिर्देशक नीति तथा सञ्चालन महाशाखा अन्तर्गत पाँचवटा विभिन्न शाखाहरू रहेका छन्। ती शाखाहरूमा राजस्वतर्फका र सूचना प्रविधि तर्फका विभिन्न उपसचिवहरूले लिड गर्नुहुन्छ। त्यस्तै सुधार तथा व्यवस्थापन शाखामा पनि आठवटा शाखाहरू रहेका छन् यो महाशाखामा, र यो महाशाखामा रहेका आठवटा शाखामा निर्देशकले ती शाखाहरूको नेतृत्व गर्नुहुन्छ। अहिले भन्सार विभाग अन्तर्गत रहेका कार्यालयहरूमा मूल भन्सार कार्यालयको सङ्ख्या 38 छ, त्यस्तै छोटी भन्सार कार्यालयको सङ्ख्या 133 छ, भन्सार जाँच पास पछिको परीक्षण कार्यालय एउटा छ, दक्षिणी सीमामा मूल भन्सारहरू 27 छ, त्यस्तै उत्तरी सीमा भन्नुको मतलब नेपाल र चीन बिचको सिमानामा रहेका भन्सारहरू मूल भन्सारहरू 9 छ, र अन्तर्राष्ट्रिय विमानस्थलमा मूल भन्सार जम्मा 2 छ। भन्सार विभागले समग्र राजस्व सङ्कलनमा कस्तो योगदान दिएको छ त भन्दा, नेपालमा समग्र राजस्व हामीले हेऱ्यौँ भने कुल राजस्वमा करिब 44% राजस्व भन्सार विभागबाट सङ्कलन गरिन्छ। भन्सार कार्यालयहरूले सङ्कलन गर्छन् कुल राजस्वको 44%। तर कुल कर राजस्वको मात्रै हिसाब गऱ्यौँ भने कुल कर राजस्वमा जम्मा 50% राजस्व भन्सार विभागले सङ्कलन गर्दछ। त्यस्तै भन्सार महसुल मात्रै हेर्ने हो भने कुल कर राजस्वमा 20% आरआरमा भन्सार महसुल मात्रै छ। त्यसैले नेपालको समग्र राजस्व संरचनामा भन्सार प्रशासन भन्सार विभागको योगदान एकदमै अतुलनीय रहेको छ। त्यसैले यसमा विभिन्न खालको सुधारहरू पनि भइराखेको छ। अहिले पछिल्लो समयमा भन्सार विभागलाई सुधार गर्ने क्रममा भन्सार विभागका दूरदृष्टि, लक्ष्य र मूल्यहरू तोकिएका छन्। दूरदृष्टि, भन्सारको भिजन के हो लङ टर्म भिजन भन्दा, नेपालको आर्थिक तथा सामाजिक समुन्नतिका लागि उत्कृष्ट भन्सार सेवा, यसले सेवामा फोकस गरेको छ। त्यसैले नेपालको आर्थिक तथा सामाजिक समुन्नतिका लागि उत्कृष्ट भन्सार सेवा प्रदान गर्नु भन्सार विभागको दूरदृष्टि हो, भिजन हो। त्यस्तै लक्ष्य के हो, मिसन के हो भन्दा, भन्सार विभागले सेवाग्राहीको समय तथा लागत मूल्यलाई सम्मान गर्ने र उत्कृष्ट भन्सार सेवा प्रवाह गर्ने कटिबद्धताका साथै आर्थिक वृद्धि र आर्थिक विकास, सामाजिक सुनिश्चितताका लागि विश्वव्यापी आर्थिक कार्य वातावरण निर्माण गर्ने यसको लक्ष्य रहेको छ। त्यस्तै भन्सार विभागले विभिन्न मूल्यहरू लिएको छ काम गर्ने सन्दर्भमा। त्यसका मूल्यहरू छन्, त्यो मूल्यहरूमा 6 मूल्यहरू छन् भन्सार विभागको। 6 मूल्यहरूमा सदाचारिता, निष्पक्षता, जवाबदेहिता, पारदर्शिता, पारस्परिक सम्मान र शिष्टाचार तथा समर्पण र उत्कृष्टता भन्ने रहेका छन्। यसरी भन्सार विभागले आफ्नो दूरदृष्टि, लक्ष्य र मूल्यहरू तोकेको छ। त्यस्तै भन्सार विभागले काम गर्ने सिलसिलामा यसले 6 मार्गदर्शक सिद्धान्तहरू पनि अवलम्बन गर्दछ। ती सिद्धान्तहरूमा परिपालन लागत र समय घटाउने, त्यस्तै स्वस्थ बजार व्यवस्थाको सञ्चालनमा सहयोग पुर्याउने, निर्यात प्रवर्धनमा सहयोग गर्ने, लगानीका लागि अनुकूल वातावरण स्थापित गर्ने, स्वस्थ वित्तीय संरचनाका लागि करारोपणलाई फोकस गर्ने र समन्वय गर्ने, यसरी यो विभिन्न 6 मार्गदर्शक सिद्धान्त बमोजिम भन्सार विभागले काम गरिराखेको छ। भन्सार विभागले काम गर्ने सन्दर्भमा यसका विभिन्न रणनीतिहरू पनि छन्। 11 रणनीतिहरूलाई भन्सार विभागले अवलम्बन गरेको छ। ती 11 रणनीतिहरूमा रणनीति नम्बर 1 हो वैध उद्योग व्यापारलाई सहजीकरण गर्नु। त्यस्तै रणनीति नम्बर 2 भन्सार प्रशासन र नेपाल सरकार, नेपालको भन्सार प्रशासन र अन्तर्राष्ट्रिय भन्सार प्रशासन तथा नेपालको भन्सार प्रशासन र व्यापारिक समुदाय बीच सूचना सञ्चार तथा सहयोगहरू अभिवृद्धि गर्ने रहेको छ। त्यस्तै रणनीति नम्बर 3 समाज र वातावरणको सुरक्षा प्रदान गर्ने, रणनीति नम्बर 4 कानुनको परिपालनामा सुनिश्चितता कायम गर्ने, रणनीति 5 वास्तविक र सही राजस्व सङ्कलन गर्ने, रणनीति नम्बर 6 भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने, रणनीति नम्बर 7 भौतिक पूर्वाधार र पूर्वाधारमा विकास गर्ने, त्यस्तै 8 रणनीतिमा सदाचार र संस्कृतिको प्रवर्धन गर्ने, रणनीति नम्बर 9 यात्रु जाँचपास प्रणालीमा सुधार गर्ने, रणनीति नम्बर 10 व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारहरूको विकास गर्ने, र यसको अन्तिम रणनीति अथवा 11 रणनीति भन्सार प्रक्रियालाई विद्युतीय रूपान्तरणमा लैजाने अथवा अटोमेसनमा लैजाने। यसरी भन्सार विभागले आफ्ना घोषित 11 रणनीति अन्तर्गत रहेर भन्सार सुधारका कामहरू गरिराखेको हामी पाउँछौँ। पछिल्लो समयमा हामी संघीयतामा गइसकेपछि मुलुक प्रदेशहरूमा 7 प्रदेशमा विभाजन भएको छ। यस्तो बेलामा मुलुकभरिका प्रदेशहरूमा भन्सार कार्यालयहरू कतिवटा छन् भनेर हेर्दा
प्रदेश नम्बर एकमा जम्मा 7 मूल भन्सार कार्यालयहरू रहेका छन्। त्यस्तै प्रदेश नम्बर 2 अन्तर्गत जम्मा 9 मूल भन्सार कार्यालयहरू रहेका छन्। त्यस्तै बागमती प्रदेश अन्तर्गत 4 मूल भन्सार कार्यालयहरू छन्। गण्डकी प्रदेशमा यो सङ्ख्या 3 रहेको छ भने लुम्बिनी प्रदेशमा जम्मा 8 रहेको छ। त्यस्तै कर्णाली प्रदेशमा जम्मा 2 मात्रै मूल भन्सार कार्यालयहरू छन् र सुदूरपश्चिम प्रदेशमा जम्मा 5 मूल भन्सार कार्यालयहरू रहेका छन्। यसरी हेऱ्यौँ भने सबैभन्दा बढी भन्सार कार्यालयहरू रहेको प्रदेश प्रदेश नम्बर 2 हो, जहाँ 9 भन्सार कार्यालयहरू रहेका छन्, र सबैभन्दा कम भन्सार कार्यालयहरू रहेको कर्णाली प्रदेश हो, जहाँ 2 मात्रै भन्सार कार्यालयहरू रहेका छन्। मुगु र एरिनाका मुगु र हुम्लामा 2 भन्सार कार्यालयहरू रहेका छन् कर्णाली प्रदेश अन्तर्गत। हामी कहाँ अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयहरू जम्मा 2 रहेका छन्। पहिलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचर काठमाडौँ हो, र दोस्रो गौतम बुद्ध विमानस्थल भन्सार कार्यालय रूपन्देही हो। यो कार्यालयको दरबन्दीहरू स्वीकृत भइसकेको छ, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइ नसकेको कारणले यो भन्सारले आफ्ना कामहरू गर्न सकेको छैन। तर विधिवत रूपमा भन्सार कार्यालयको दरबन्दीहरू स्थापना भइसकेको छ, त्यसैले अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय नेपालमा जम्मा 2 छन् भनेर यहाँहरूले भन्नुपर्ने हुन्छ। छोटी भन्सार र भन्सार सम्बन्धी केही जानकारीहरू यहाँलाई आवश्यक पर्न सक्छ। नेपाल र भारतको सिमानामा रहेका जम्मा भन्सारहरू 27 छन्। यस्तै नेपाल चीन सिमानामा रहेका भन्सारहरू जम्मा 9 छन्। र अन्तर्राष्ट्रिय विमानस्थलमा भएका जम्मा भन्सारहरू 2 छन्, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचर काठमाडौँमा छ। यसरी जम्मा भन्सार हामीसँग 38 छन्। छोटी भन्सारको कुरा गर्ने हो भने भारतसँगको सिमानामा रहेका छोटी भन्सार कार्यालयहरू 132 छन्, र चिनसँग कुनै पनि छोटी भन्सार कार्यालय छैन। चिनको बोर्डरमा, ख्याल गर्नुहोला, चिनको बोर्डरमा जति पनि छन् सबै 9 मूल भन्सार कार्यालयहरू मात्रै छन्, छोटी भन्सार कार्यालयहरू छैन। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा एउटा छोटी भन्सार कार्यालय छ, यसको नाम हो वैदेशिक हुलाक कार्यालय, वैदेशिक हुलाक भन्सार छोटी भन्सार कार्यालय सुन्दारा। यसरी जम्मा छोटी भन्सार कार्यालय 133 छन्, र छोटी भन्सार मूल छोटी भन्सार नभएका मूल भन्सारहरू 25 छ। हामी कहाँ जति पनि 38 मूल भन्सारहरू छन्, तिनीहरूमध्ये 25 मूल भन्सारहरूको छोटी भन्सार कार्यालय छ, र 13 मूल भन्सार कार्यालयहरूको छोटी भन्सार कार्यालय छैन। यस्तै छोटी भन्सार कार्यालयहरूबाट हुने कारोबार के हो त भन्दा, सामान्यतया छोटी भन्सार कार्यालयले पैठारीको कारोबार मात्रै गर्छ, इम्पोर्टेसनको कारोबार मात्रै गर्छ, तर त्यसमा पनि विभिन्न लिमिटेसनहरू लागेको छ। छोटी भन्सार कार्यालयमा पैठारी हुने कारोबारको सामान्य सीमा 10,000 रुपियाँसम्मको व्यापारिक वस्तुहरू हो। 10,000 बढीको इम्पोर्ट गर्नु पऱ्यो भने छोटी भन्सार कार्यालयबाट इम्पोर्ट गर्न सकिँदैन, त्यसको लागि मूल भन्सारमै जानुपर्ने हुन्छ। त्यस्तै निर्यातको हकमा अथवा निकासीको हकमा जम्मा 2 कन्डिसनमा मात्रै छोटी भन्सार कार्यालयबाट निर्यात गर्न पाइन्छ। त्यसमा नेपालको प्राकृतिक उत्पादन हुनुपर्छ एउटा, अर्को अप्रशोधित कृषि उत्पादन मात्र निकासी गर्न पाइन्छ, यो बाहेकका अरू चिजहरू निकासी गर्न पाइँदैन। तर पैठारीको हकमा जुनसुकै सामग्रीहरू पैठारी गर्न पाइन्छ, तर त्यसको मूल्य अधिकतम 10,000 हुनुपर्छ। उत्तरी सीमामा रहेका भन्सार कार्यालयहरू 9 छन्, कुन जिल्लामा भन्सार कार्यालय छ भनेर पनि जान्न जरुरी छ। त्यसैले ओलाङचुङ गोला ताप्लेजुङमा पर्छ, तातोपानी रसुवामा, किमानथाङका शङ्खसभामा, लामाबगर दोलखामा, रसुवा भन्सार कार्यालय तिमुरे रसुवामा, लार्के भन्सार कार्यालय गोर्खामा, मुस्ताङ भन्सार कार्यालय मुस्ताङमा, मुगु भन्सार कार्यालय छ, त्यस्तै एरिनाका हुम्ला जिल्लामा पर्छ। यसरी जम्मा 9 भन्सार कार्यालयहरू उत्तरी नाकामा रहेका छन्। छोटी भन्सार कार्यालयहरूमध्ये 133 छोटी भन्सार कार्यालयहरूमध्ये प्राय सबै छोटी भन्सार कार्यालयहरूको कारोबार इम्पोर्ट गर्न सक्ने सीमा 10,000 रुपियाँ हो पैठारीको हकमा। तर केही छोटी भन्सार कार्यालयहरूलाई नेपाल सरकारले, भन्सार विभागले जतिसुकै कारोबार पनि गर्न पाउने भनेर तोकिएको छ। ती तोकिएका भन्सार कार्यालयहरू जम्मा 3 छन्। पृथ्वीपुर छोटी भन्सार कार्यालय जुन कैलाली जिल्लामा पर्छ, त्यस्तै गुलरिया छोटी भन्सार कार्यालय जुन बर्दिया अन्तर्गत राजापुर भन्सार कार्यालय अन्तर्गतको छोटी भन्सार कार्यालय हो, त्यस्तै लग्मा जटही छोटी भन्सार कार्यालय छ जुन धनुषा अन्तर्गतको छोटी भन्सार कार्यालय हो। यसबाहेकको केही भन्सार छोटी भन्सारहरूलाई नेपाल सरकारले 25,000 पैठारी गर्न दिने गरेर तोकेको छ। यसमा जम्मा 7 भन्सार कार्यालयहरूलाई 25,000 कारोबार गर्न पाउने गरेर तोकिएको छ। त्यसमा 8 छोटी भन्सार कार्यालय झापा, उमरखोत छोटी भन्सार कार्यालय झापा, शम्सी छोटी भन्सार कार्यालय महोत्तरी, बङ्कुल छोटी भन्सार कार्यालय रौतहट, विश्वा छोटी भन्सार कार्यालय पर्सा,
मटिअर्बा छोटी भन्सार कार्यालय पर्सा छन्। त्यस्तै बेलौरी छोटी भन्सार कार्यालय कैलाली छ। बेलौरी छोटी भन्सार कार्यालय कञ्चनपुर जिल्लामा पर्छ, तर कञ्चनपुर जिल्लामा बेलौरी छोटी भन्सार कार्यालय परे पनि यो छोटी भन्सार कार्यालय कैलाली भन्सार कार्यालय अन्तर्गत रहेको छ, त्यसैले कैलाली भनेर यहाँनिर लेखिएको हो। आदरणीय साथीहरू, आज मैले यहाँहरूलाई भन्सार प्रशासनसँग सम्बन्धित विभिन्न विषयहरूको बारेमा यहाँहरू समक्ष चर्चा गर्ने प्रयास गरेँ। यो भिडियो यहाँहरूलाई भन्सार एजेन्टको तयारी गर्नेहरूका लागि तथा राजस्वको सुब्बाको तयारी गर्ने तमाम प्रशिक्षार्थीहरूका लागि अत्यन्त उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले यस भिडियोलाई यहाँहरूले लाइक गर्नुहोला, सब्स्क्राइब पनि गर्नुहोला मेरो युट्युब च्यानललाई। यति भन्दै आजलाई म बिदा हुन्छु। फेरि अर्को नयाँ एपिसोडमा यहाँहरू समक्ष नयाँ विषयवस्तुहरूको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। आजलाई म बिदा हुन्छु। सुरक्षित बस्नुहोस्, सबैजनालाई सुरक्षित राख्नुहोस्। हस्त, नमस्कार।